नमस्कार सबैजनालाई। आज 7 डिसेम्बर 2022 को दिन स्कुलको हामीले एउटा सानो प्रयासमा पत्रिका विद्यालयको एउटा वार्षिक पत्रिकाको विमोचन गर्न लागिरहेका छौँ र पत्रिकाको नाम छ स्पन्दन, जसको जन्म भनौँ आजभन्दा लगभग 30 साल अगाडि भएको थियो। तर त्यति बेला चाहिँ तिनताक चाहिँ एउटा भित्ते पत्रिका भएर यसको सुरुवात भएको थियो र आज चाहिँ हामीले यसलाई पुस्तिकामा प्रकाशन गर्न सक्यौँ र हाम्रो लागि एउटा यो भावुक छन्, खुसीको छन् र विद्यालय सम्पूर्ण परिवारले नै आजको दिनलाई चाहिँ एउटा उत्सवको रूपमा हामीले मनाउन गइरहेका छौँ। हुन त स्कुल म्यागजिन भनेपछि सबै भाषालाई समेटेर लेख्नुपर्ने थियो, अङ्ग्रेजी, हिन्दी, नेपाली विशेष गरी। तर यो पालि चाहिँ हामीले प्रथमचोटि भएकोले गर्दा नेपाली भाषालाई मात्रै हामीले अलिकति जोड दिने काम गऱ्यौँ। किनभने हामीले विद्यालय परिवारले एउटा के महसुस गऱ्यौँ, एउटा तितो अनुभव भन्दाखेरि यो पेन्डेमिकदेखि पछि जब नानीहरू स्कुल फर्केर आए, नानीहरूकोमा त्यो एउटा भाषाप्रति एउटै पनि प्रेम देख्यौँ न। अनि नानीहरूले प्राय भाषा प्रयोग गर्नु पनि अलिक हिचकिचाउने भए। त्यसले गर्दा हामीले एउटा के सोच राख्यौँ भने चाहिँ यो प्रथमचोटि चाहिँ हामीले नेपाली भाषालाई नै जोड दिएर खालि नेपाली नै मात्रै प्रोत्साहन गरेर लेख्नेमा पुग्यौँ। र त्यसले गर्दाखेरि अब विद्यालयको परिवार बाहेक हामीसँग धेरै यस्ता स्रष्टाहरू जोडिन पुगे, जसको आशीर्वाद स्वरूप उहाँहरूका जस्तै हामी समक्ष हुनुहुन्छ डाक्टर दिवाकर प्रधानज्यूको लेख छ, डाक्टर गीता छेत्रीज्यूको लेख छ, डाक्टर नकुल छेत्री उहाँको पनि लेख छ र यसबाहेक राङबाङ क्षेत्रको यस्तो लेखकहरू छ जो उहाँहरूले पनि हाम्रो यो पत्रिकामा आफ्नो योगदान दिनुभएको छ। र त्यो बाहेक हाम्रा भूतपूर्व शिक्षक शिक्षिकागण, साथै नानीहरू अनि वर्तमान शिक्षिकागण, अशिक्षण कर्मचारी अनि नानीहरूबाट पनि लेखहरू, कविताहरू तपाईँहरूले पढ्न पाउनुहुनेछ। जस्तै पारसचन्द्र आलेज्यू, उहाँ अहिले हालमा खरसाङ रेडियो स्टेसनको निष्पादक हुनुहुन्छ। उहाँलाई बोलाउनुको औचित्य चाहिँ के छ भन्दाखेरि खास गरी स्पन्दन पत्रिकाको सुरुवात चाहिँ उहाँबाट भएको। उहाँ चाहिँ भूतपूर्व यहाँको शिक्षक हुनुहुन्थ्यो र उहाँको कार्यकालमा चाहिँ उहाँको पहलमा यो स्पन्दनको जन्म चाहिँ एउटा भित्ते पत्रिकामा भएको थियो। र अघि पनि मैले भने 30 साल बाद चाहिँ यो पत्रिकालाई हामीले पुस्तिकामा कन्भर्ट गरेर यसपालि प्रकाशनमा ल्याएका छौँ। र उहाँ चाहिँ हाम्रो एउटा के भनौँ स्पन्दनको जन्मदातै भनौँ उहाँ हुनुहुन्छ। उहाँ बाहेक हाम्रा भूतपूर्व प्रधान अध्यापिका श्रीमती भुजननी प्रधानज्यू हुनुहुन्छ, भूतपूर्व प्रधान अध्यापक श्रीमान प्रकाश हाङखिमज्यू हुनुहुन्छ। यसै गरी विद्यालयबाट अवकाश प्राप्त गर्न हुने सहशिक्षक सहशिक्षिकागणहरू पनि आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुँदैछ। विशेष गरी चाहिँ म मेरा साथीभाइ भन्छौँ, हामी त एउटा टिममा विश्वास गर्छौँ, टिमवर्क छ हाम्रो स्कुलमा। र मेरा पाठशालाका सहशिक्षक सहशिक्षिका गण साथै अशिक्षण कर्मचारी वर्ग, उहाँहरूको सहयोगले सम्भव हुन लागिरहेको छ र उहाँलाई म धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूको सहयोगले, सुझावले गर्दा आज यो सबै कुरा सम्भव भयो। त्यो बाहेक म एउटा स्पेसल थ्याङ्क्स चाहिँ कसलाई दिन चाहन्छु भन्दाखेरि साझा पुस्तक प्रकाशन, उहाँहरूले एउटा जुन प्रेरणा दिनुभयो, जोस दिनुभयो, आँट दिनुभयो कि तपाईँहरूले सक्नुहुन्छ यो पत्रिकालाई प्रकाशनमा ल्याउनु भनेर उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद दिनु हो भने त म सबै राङबाङ स्कुलको परिवार भनेपछि यहाँबाट अवकाश प्राप्त गर्नुभएका सर गुरुमाहरू अनि अहिलेका वर्तमान सर गुरुमाहरू अनि सबैजनालाई म धन्यवाद दिन चाहन्छु। त्यसबाहेक यस भेगका जस्तै श्रीमान जनक छेत्रीज्यू हुनुहुन्छ, उहाँले जुन हामीलाई शुभकामना दिनुभयो, शुभेच्छा शुभकामना साथै साथ दिनुभयो, त्यसको लागि पनि उहाँप्रति म कृतज्ञता व्यक्त गर्छु। स्कुल म्यानेजिङ कमिटीका जो अध्यक्ष हुनुहुन्छ, उहाँले पनि हामीलाई सधैँभरि एउटा सुझाव अनि सधैँ आँट दिने काम गर्नुभयो, उहाँलाई पनि म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। मेरा विद्यालयका सर गुरुमाहरूले आफ्नो
प्रयास है प्रयासको कारण जुन यो पुस्तिकालाई प्रकाशनमा ल्याउन सफल तुल्याउनुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नानीहरूलाई पाठ्यक्रमदेखि बाहिरको ज्ञान पनि जरुरी छ भन्ने उहाँको विश्वासलाई म धेरै आदर कदर गर्न चाहन्छु र विशेष गरी सङ्गीता छेत्री गुरुआमा, छोगेल तामाङज्यू सर, छोगेल तामाङज्यू, प्रवीण गजमेरज्यू, प्रहलाद छेत्रीज्यू, जीवन सुब्बाज्यू, अनि छिरिङ लेप्चाज्यू, प्रभात राईज्यू, उहाँहरूले जुन सहयोग पुर्याउनु भयो यो पत्रिका प्रकाशनको निम्ति उहाँलाई म मुरी धन्यवाद दिन चाहन्छु। विशेष स्पन्दन पत्रिकाको आज विधिवत लोकार्पण पनि हो, विमोचन पनि। र विशेष विद्यालयमा म प्रथम आउँदाखेरि यो स्पन्दन पत्रिका प्राय पुरानो जीर्ण अवस्थामै थियो, तर त्यति बेला देखिन्थ्यो, हेरिन्थ्यो मात्रै अनि राखिन्थ्यो। र समय बित्दै गएपछि यसलाई फेरि एउटा नयाँ रूप दिने हाम्रो सबैको शिक्षक शिक्षिकावर्गको कुराहरू भइ नै रहन्थ्यो, तर पनि समय बिति नै रहन्थ्यो। यसरी सबै पाठशालाहरूले निरन्तर रूपमा आफ्नो पत्र पत्रिकाहरू निकाल्न थाल्यो, तर पनि हामी त्यसरी नै बसिरह्यौँ अनि क्लासहरू गरिरह्यौँ। फेरि त्यसकै विषयमा चर्चा पनि हुँदैनथ्यो। त्यहाँदेखिको बिस्तारै यसको हामीले खोज्दै जाँदाखेरि झन्डै 90को दशकतिर चाहिँ यो स्पन्दन पत्रिकालाई वैज्ञानिक रूपले चाहिँ यसको चित्र अङ्कित गर्नुभएको रहेछ। साइन्सको शिक्षक हुनुहुँदो रहेछ पारसचन्द्र आले सर, उहाँ चामङकोटी गाउँको हुनुहुँदो रहेछ। अहिले उहाँ अल इन्डिया रेडियोमा काम गर्नुहुन्छ, आकाशवाणी खरसाङमा। र त्यहाँ उहाँको त्यो जुन चाहिँ सम्पादक गर्नुभएको थियो उहाँले भित्ते पत्रिकामा उहाँले गर्नुभएको रहेछ। अनि त्यसलाई राम्रोसँगले हेर्दा निहाल्दाखेरि धेरै वैज्ञानिक प्रकारको त्यो छ। र अहिलेको औचित्य पनि त्यही छ कि पहिलाकोहरूले साहित्य धेरै लेखे अनि उनीहरूले धेरै गरेर गए र आउँदो भाइ बहिनीलाई हामीले कस्तो प्रकारले चाहिँ यो स्पन्दन पत्रिकाले ज्ञान दिन सक्छौँ भन्दाखेरि चाहिँ त्यो चित्रलाई हेर्दाखेरि मलाई कस्तो लाग्यो भने एकदमै साइन्टिफिक छ त्यो। र अबको आउँदो जुन चाहिँ साहित्य लेखिनुपर्छ नि त्यसमा पनि यो धेरैवटा विषयहरूलाई पनि समावेश गरेर चाहिँ लेखिनुपर्छ जस्तो लाग्छ। र अहिले चाहिँ फर्स्ट भएको कारणले गर्दा यसमा विशेष साहित्यिक छ, एक दुईवटा आर्टिकलहरू, जस्तै अब सरहरूले ऐतिहासिक यो स्कुलकै विषयमा त्यहाँदेखिको अरू कतिवटा लेखहरू छ जस्तै समावेश गरिएको छ। त्यस प्रकार हाम्रो बाल नानीहरूको चिचिला हाम्रो विद्यार्थीहरूले जमर्को गर्नुभएको छ लेख्नु। त्यसमा पनि कतिवटा हाम्रो नानीहरूले लेख्दाखेरि के गर्नुभएको छ भने एउटा दुईटालाई चाहिँ हामीले बनाएर अथवा कति नानीहरूले चाहिँ राम्रै गरेर चाहिँ लेख्नु भएको छ। किनभने उनीहरू मैले अघि भने चिचिला भनेर, र उनीहरूलाई चाहिँ हामीले जुन एउटा बेस दिँदैछौँ साहित्यप्रतिको जुन चाहिँ एउटा हामीले दिँदैछौँ त्यो चाहिँ उहाँहरूकोबाट राम्रोसँगले बनिँदै आउँदैछ। र अहिले आइपुग्दाखेरि चाहिँ के भयो भने स्कुलमा एउटा प्लेटफर्म जस्तो बन्यो पत्रिका निकाल्ने। र अहिले स्पन्दनले हाम्रो भाइ बहिनी विद्यार्थीहरूलाई नेपाली भाषाको क्षेत्रमा र नेपाली साहित्यमा सँगै नयाँ अरू कुराहरूमा पनि यो पत्रिकाले चाहिँ ठुलो काम गर्छ भन्ने चाहिँ हामीले सोचेर फेरि यो स्पन्दन पत्रिकालाई वार्षिक गरेर चाहिँ गरेको चाहिँ हामीले आजदेखि लोकार्पण गरेको नि। सङ्गीता छेत्री, सहशिक्षिका, राङभाङ उच्चतर माध्यमिक विद्यालयबाट। र तपाईँको प्रश्नमा म जाँदैछु है। विशेष गरेर यस पत्रिका आज हामीले विमोचन गर्दैछौँ र यहाँसम्म आइपुग्नुको लागि चाहिँ हाम्रो विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकावर्ग साथै हाम्रा विद्यालय प्रभारी श्रीमती अनुराग राई सँगै हाम्रा अशिक्षण कर्मचारीहरू पनि एकदमै ज्यादा लागि परिदिनु भयो। उहाँहरूको एकदमै मद्दत बेसी नै भयो। त्यसरी नै हाम्रो पूर्व विद्यार्थीहरूबाट पनि हामीले धेरै नै लेखहरू पाउन सक्यौँ, कविताहरू आउन सक्यो। सँगसँगै हाम्रा शिक्षक शिक्षिका भूतपूर्व शिक्षक शिक्षिका वर्गले पनि हामीलाई धेरै नै माया गरेर उहाँहरूले आशीर्वाद स्वरूप हामीलाई धेरै लेखहरू पठाइदिनु भयो। अनि सँगसँगै गाउँघरका सामाजिक व्यक्तित्वहरूले पनि हामीलाई यसरी लेखहरू पठाइदिनु भयो। सँगसँगै अन्य
जस्तो हाम्रा पूर्व शिक्षक है जसले चाहिँ हामीलाई पढाउनु भएको पारसचन्द्र आले सर, उहाँको सम्पादकमा जुन चाहिँ त्यो भित्ते पत्रिका 90को दशकमा भएको थियो, उहाँले बनाउनु भएको थियो। उहाँले पनि एकदमै हामीलाई शुभकामना सँगसँगै उहाँले आफ्नो लेखहरू पठाइदिनु भयो। उहाँले एकदमै धेरै नै हामीलाई अब यो ठाउँमा पुर्याउनु सक्नु चाहिँ उहाँको पनि एकदमै मुख्य रूपमा उहाँको पनि हात रहेको छ। त्यसरी नै हाम्रा सर हुनुहुन्छ डाक्टर दिवाकर प्रधान सर, उहाँ काशी हिन्दू विश्वविद्यालयमा हुनुहुन्छ। उहाँले पनि एउटै फोन गर्दाखेरि नै त्यो फोनको भरमा पनि उहाँले पनि हामीलाई यसरी टेवा दिँदै आउनुभयो। त्यसरी नै डाक्टर नकुल छेत्री, गीता गुरुमा, उहाँहरूले पनि एकदमै हामीलाई एकपल्ट फोन गर्दा उनीहरूले एकदम खुसी भएर हामीलाई मद्दत दिँदै यो ठाउँमा ल्याइ पुर्याइदिनु भयो। र उहाँहरू सबै नभएको भए हामी आज यसरी यस पुस्तिकालाई हामीले विमोचन गर्न अलिकति असमर्थ हुन्थ्यौँ होला भन्ने चाहिँ मलाई लागेको छ। नमस्कार, म उपासना शर्मा, सहशिक्षिका राङभाङ उच्चतर माध्यमिक विद्यालय। र हजुरको प्रश्न है, यो हाम्रो स्पन्दन पुस्तिकाको मटेरियल सङ्कलन है, अनि यो सङ्कलन चाहिँ हाम्रो वर्तमान विद्यार्थी साथै हाम्रो पूर्व विद्यार्थी साथै हाम्रो समाजका जति पनि साहित्यिक रत्नदयहरू हुनुहुन्छ उहाँहरूको अथक परिश्रमै भनौँ है। उहाँहरूले पनि हामीलाई एउटा शुभकामना भेट स्वरूप हामीलाई कतिवटा उहाँहरूले लेख्नुभएको पठाउनु भयो। अनि नानीहरूको विशेष सङ्कलनपट्टि जाँदाखेरि चाहिँ म के भन्नु चाहन्छु भन्दा हाम्रो नानीहरूमा पनि प्रतिभा रहेछ है, नानीहरूले पनि केही गर्नु सक्ने रहेछ। अनि उनीहरूको साहित्यप्रति उनीहरूको पनि प्रेम रहेछ। हामी नेपाली त हुनु त स्कुलमा एउटै सब्जेक्ट मात्रै पढाउँछौँ आजकल त, तर पनि जति पनि नानीहरूले लेख्नुभयो है, त्यो सङ्कलन गर्दा त्यो भित्रको शब्दहरूले कति ठाउँमा छुयो पनि, अनि त्यो सङ्कलन गर्नु पाउँदा चाहिँ खुसी पनि लाग्यो। अनि त्योबाट चाहिँ हामीले पनि थुप्रै कुरा सिक्नु पाएँ जस्तो चाहिँ मलाई लाग्यो। अनि यसको निम्ति चाहिँ म है यो के भन्नु, यो सुनौलो अवसर हामीलाई दिनुभएकोमा, अब यो सङ्कलनकै अवसर दिनुभएकोमा पनि म हाम्रो स्कुल विद्यालयका प्रधान अध्यापिका श्रीमती अनुराग राई गुरुमा साथै जति पनि सिनियर शिक्षक शिक्षिका उहाँहरूले हामीलाई एउटा बाटो देखाउनु भयो है, अनि जति पनि सम्पूर्णले साथ दिनुभयो त्यसको लागि चाहिँ म एकदमै हृदयबाटै धन्यवाद टक्राउन चाहन्छु। समाजमा जस्तै अब घटनाहरू हुन्छन् त्यसलाई नै कि साहित्यले पनि लेख्छ भन्छ है, त्यसो पनि भनिन्छ। तर अब स्कुल भएको कारणले गर्दाखेरि विद्यार्थीहरूको जुन चाहिँ पठन पाठन हुन्छ नि, त्यसमा अब समयअनुसार कुन प्रकारको अब यो आउँछ है, त्यही अनुसार चाहिँ हामीले यो पत्र पत्रिकाहरूलाई, विशेष यो स्पन्दन पत्रिकालाई चाहिँ लानुपर्छ होला नि हामीले है। जस्तै अब पहिला अब जुन टाइपको लेखिन्थ्यो पत्र पत्रिकाहरू होइन, जस्तै अब पत्रिका भनौँ न, पहिलेको दशकमा भिन्दै थियो नि त, उहिलेका प्रकारकोहरूले पहिला गरे। अब साहित्य पनि त्यस्तै हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने अब एकदमै वैज्ञानिक युग आइसक्यो है, यो प्रिन्ट मिडियाहरूको समय आइसक्यो नि त। त्यो कारणले गर्दा हाम्रो यो पठन पाठन र यो जुन चाहिँ सिलेबस हुन्छ नि त्यसलाई पनि छोएर चाहिँ हामीले यसरी लेख्न सक्यो भने नि, जस्तै विज्ञानको विषयमा भयो, साइन्सको विषयमा भयो होइन, त्यो प्रकारले साहित्य मात्रै नभएर यस्तो टाइपको वैज्ञानिक मिसिएको साहित्य हुन्छ नि, त्यस्तो समीकरण भएर जानु सक्यो भनेदेखि चाहिँ राम्रो हुन्थ्यो वर्ष पछि जस्तो लाग्छ नि मलाई। मतलब सिलेबसलाई पनि छुँदै क्या लेख्दै गर्दै चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ। तर जति सक्दो चाहिँ यो वार्षिक चाहिँ हुन्छ, मतलब गुरुआमाले अब हेड गुरुआमाले पनि त्यस्तो भन्नु चाहिँ वार्षिक गरौँ भनेर। उनका दोनों पेट जब नहीं रहा, जब उन्होंने मन में ठान लिया कि इस सिचुएशन में हम सबको बोलने नहीं जाएंगे, हम प्रूफ करके दिखाएंगे, तो उन्होंने क्या किया, सोचा कि इस सिचुएशन में सबसे टफेस्ट काम क्या होगा। तो उनको लगा एवरेस्ट में चढ़ना सबसे टफेस्ट काम है, जिसका पैर नहीं होगा उसको तो सबसे टफ तो यही होगा ना। तो उन्होंने आज तक जो हमारा सातों जो कॉन्टिनेंट है, जो महादेश है, उसका जितने भी सबसे हाईएस्ट पीक है सबको उन्होंने फतेह कर लिया, जो कि एक आम इंसान वो कर ही नहीं पाए। कि कब क्यों नहीं कर पाए, इसका रीजन क्या है, क्योंकि हम पहले ही मान लेते हैं कि ये मुझसे पॉसिबल नहीं है, ये हमसे नहीं होगा। लेकिन जब मन में ठान लेते हैं कि नहीं मुझे ये करना है तो करना है, बस ये जिद चाहिए। और ये जिद हमारे स्टूडेंट्स में तो उस एज में तो हम ऑलरेडी इस एज को क्रॉस करके आ चुके हैं, हम सबको पता है उस एज में होता है। लेकिन उसको सिर्फ टीचर्स का काम है
उसको सही एक दिशा देना। उनके पास एनर्जी है, उसको सिर्फ आपको चैनलाइज करना है बस। अभी इसका प्रोसेस बहुत कुछ हो सकता है, मतलब जैसे कि एक एक स्टूडेंट, हमने जैसे बोला डाइवर्स स्टूडेंट है, तो वो आपको करना होगा। इसलिए मुझे लगता है कि हम अगर एक क्लास लास्ट में हफ्ते में एक दिन अगर ये एक क्लास रख दे जिस दिन कोई पढ़ाई नहीं होगा, हो सके तो हम एक इसी हॉल रूम में लाके स्टूडेंट्स को, मान लीजिए कि प्रोजेक्टर तो शायद होगा स्कूल में, तो कोई एक किसी का एक इंसिडेंट, किसी फेमस पर्सन का जो लाइफ जो हुआ उनके बारे में कुछ हमने डिस्कस किए। हर एक हफ्ते एक एक फेमस पर्सन के बारे में हम लोग नॉलेज देंगे। इतना भी नहीं होगा तो क्लास 5-6 में एक टीचर को, मतलब वो एक क्लास ही रख दीजिए और एक एक टीचर को बोल दीजिए कि उस दिन आप कुछ पढ़ाए मत, उस दिन स्टूडेंट्स का प्रॉब्लम सुनिए एकदम, कि कौन सा टीचर का क्लास आपको बोरिंग लगता है। बोरिंग मतलब इसमें कोई इरेस्पेक्ट वाली कोई बात नहीं है। क्या क्या प्रॉब्लम उन लोगों को लग रहा है, क्या क्या प्रॉब्लम फेस कर रहा है, उनसे भी कुछ सुनिए। क्योंकि हमारा होता है ना अभी एकदम तो क्लासरूम क्या हो गया, लेक्चर में तो जैसा हो गया है ना, टीचर जाते हैं एकदम 1 घंटा, वो जो भी है। अभी इतने सारे मतलब सब्जेक्ट्स, नेपाली, उसके बाद मैथ, उसके बाद इंग्लिश, तो ये कभी पॉसिबल नहीं है कि एक स्टूडेंट्स को हर एक सब्जेक्ट में रुचि हो, कभी पॉसिबल नहीं है। तो इसका मतलब ये है कि 7 सब्जेक्ट में शायद 2 सब्जेक्ट में उनको उस दिन मन नहीं है उनका, 5 में शायद हुआ होगा लेकिन 2 में मन नहीं है। लेकिन जिस दिन उसको मन नहीं है, मतलब जिस सब्जेक्ट में मन नहीं होगा, तो वो क्या करेगा, थोड़ा इसको डिस्टर्ब करेगा, थोड़ा उसको डिस्टर्ब करेगा, कुछ और मन में आएगा उसके। उसी टाइम में हमने उनको डांट दिया, नेक्स्ट डे क्या होगा, उस टीचर के ऊपर उसका थोड़ा मन में, वो तो मतलब अभी जैसे मैडम ने बोला कि वो अभी नहीं समझ पाएंगे कि वो हमारे कारण ही बोल रहा है कि हम लोग क्या चाहते हैं। हम सब ये सब मतलब टीचर्स, पेरेंट्स, हम सब मिलके क्या चाहते क्या है, स्टूडेंट्स का सक्सेस, और भी अगर ग्रेटर सेंस में कहें तो कि वो खुश रहे, है ना, हैप्पीनेस। हम भी वही चाहते हैं। और हैप्पीनेस कहाँ से मिलेगा, जब हम लोग कुछ करेंगे और वहां से तो कुछ मतलब कुछ अच्छा करेंगे, जब तभी तो खुशी मिलेगा। तो कभी कभी ऐसा भी कीजिए कि स्टूडेंट्स के बाद भी थोड़ा एक क्लास रख दीजिए कि जहां पे सिर्फ स्टूडेंट कंप्लेन करे, बस उनसे थोड़ा डिस्कशन कीजिए, एक डिस्कस कीजिए कि क्या प्रॉब्लम हो रहा है, क्यों तुम्हें मैथ में प्रॉब्लम हो रहा है, क्यों तुम्हें हिस्ट्री में प्रॉब्लम हो रहा है, क्यों तुम्हारा मन नहीं लगता, घर में क्या कोई प्रॉब्लम है, ऐसा ही इसका बस जो भी है। क्योंकि उसका मन तभी लगेगा जब उसका आसपास का एनवायरनमेंट, मान लीजिए आप यहाँ पे फोर्सफुली आप ट्राई कर रहे हैं कि उसको मैथ समझ में आए, लेकिन उसके घर में कोई प्रॉब्लम चल रहा है, कभी नहीं होगा पॉसिबल। तो हो सके तो गार्जियंस को बुला के हम लोगों को धीरे धीरे वो सॉर्ट आउट करना होगा जितना हो सके। अगर ऐसा कुछ एक कर देंगे ना, तो इतना खुशी मतलब आपको महसूस होगा, तब आप खुद ही खुद प्राउड फील करने लगेंगे। तो मुझे ऐसा लग रहा है कि हर एक वीक में अगर हम ऐसा कोई फेमस पर्सनालिटी के बारे में कुछ डिस्कशन करें, तो क्या होगा, अगर सालों में 20-30 पर्सनालिटी के बारे में ऐसा कुछ डिस्कस हो क्लासरूम में, तो स्टूडेंट्स के मन में कभी कभी ऐसा लगेगा नहीं मुझे नेताजी जैसा बनना है, मुझे रविन्द्रनाथ टैगोर जैसा बनना है। कोई किसी न किसी के साथ तो रिलेट करेगा, एक ना एक के साथ जरूर रिलेटेड वो तो होगा। कोई मान लीजिए कोई रुचि है कुछ कविता लिखने में, तो वो रविन्द्रनाथ टैगोर को फॉलो करेगा, भानुभक्त को फॉलो करेगा। किसी को थोड़ा साइंस में रुचि है, किसी को थोड़ा मैथ में रुचि है, तो रामानुजन के दिन वो बहुत एक्टिव हो जाएगा और वो थोड़ा क्यूरियस हो जाएगा कि ये कैसे हुआ, कैसे पॉसिबल हुआ। तब उसको भी मन में वो बिलीव आएगा कि नहीं, उस टाइम में, उस सिचुएशन में जब हम सुनते हैं कि जैसे स्कूल्स पहले का, जब हम मतलब जब भी स्कूल में जाते हैं, हमारे रिटायर्ड टीचर्स जो है उनसे हम सुनते हैं कि उस टाइम में आज से 20 साल पहले, 30 साल पहले ऐसा हो रहा था, स्कूल ये भी नहीं था, वो भी नहीं था। हमारे दार्जिलिंग में ना का लिस्ट अगर हम निकाले तो वो तो आपको पता ही है कि क्या क्या नहीं है कि लिस्ट अगर निकालेंगे तो वो तो खत्म ही नहीं होगा। लेकिन इतने सारे ना के बावजूद आप लोग जो इनिशिएटिव ले रहे हैं,
इसको सच में मतलब इस तरह का इनिशिएटिव हर एक स्कूल में होना चाहिए। और हमने जैसे बोला कि हमारे भारत सर जैसा, हमारे सभी टीचर जैसा जो है यहाँ पे इस जैसा टीचर हर एक स्कूल में होना चाहिए। तो हम ज़्यादा टाइम और नहीं लेंगे, मैडम से रिक्वेस्ट करेंगे। उस टाइम में हमने तो स्कूल में रिक्वेस्ट किया, लेकिन वो तो हेड टीचर ने वो तो बोल रहे सिर्फ ठीक है कर लेंगे, लेकिन बाद में किया नहीं। लेकिन मैडम से हम रिक्वेस्ट करेंगे और हम आगे जाके सब स्कूल से भी रिक्वेस्ट करेंगे कि ऐसा एक क्लास वीकली होना चाहिए। मुझे ऐसा लग रहा है, आप लोग थोड़ा विचार करके आप लोग थोड़ा देखिएगा। और शायद स्कूल में एग्जाम क्या हो चुका है कंप्लीट, तो ठीक है हम और कुछ नहीं कहेंगे। और सभी हमारे यहाँ जितने गेस्ट हैं हम सबको तो उतना जानते नहीं लेंगे, लेकिन यहाँ आने के बाद बहुत सारे गेस्ट से मिलने का मौका मिला, पारस सर और हमारे डॉक्टर साहब और जो है सबसे मिलने का मौका मिला। इसके लिए बहुत धन्यवाद मैडम आपको। और सबको आज के दिन का फिर से एक बार शुभकामनाएं। थैंक यू।